नेपाल अयल निगमका अनुसार सेप्टेम्बर एकदेखि भारतीय आयल कर्पोरेसन आइओसीले बढी खपत हुने पेट्रोल र डिजेलमा मूल्य वृद्धि गरेको छ त्यसै गरी हवाई इन्धन मटितेल र ग्यासको मूल्य घटाएको छ ग्यासको मूल्य घटे पनि स्वदेशमा पचास रुपियाँ घटेकाले निगमको नाफा घटेको छ सेप्टेम्बर एकदेखि पन्ध्र तारिकसम्म अठाइस करोड उन्नाइस लाख रुपियाँ मात्र नाफा हुने अनुमान निगमले गरेको छ अगस्तको दोस्रो अर्धमासिकमा सडचालिस करोड तेह्र लाख र अगस्त पहिलो अर्धमासिकमा चौवालिस करोड छत्तिस लाख रुपियाँ नाफा कमाएको थियो भारतमा मूल्य वृद्धि गरे बमोजिम स्वदेशमा मूल्य समायोजन नहुँदा नाफा घटेको निगमले जनाएको छ दसैँ तिहार तथा छठ लगायत पर्वका कारण निगमले मूल्य वृद्धि गरेको छैन पेट्रोल प्रति लिटर नाफा दस दशमलव छ पाँचबाट घटेर पाँच दशमलव सात दुई डिजलमा पाँच दशमलव तिन आठबाट घटेर एक दशमलव दुई शून्य पुगेको छ ग्यास प्रति सिलिन्डर नाफा एक सय एघारबाट एक सय सात रुपियाँमा घटेको छ मट्टीतेल प्रति लिटर सोह्रबाट बढेर अठार रुपियाँ हवाई इन्धन आन्तरिक उडानमा पन्ध्रबाट बढेर सत्ताइस रुपियाँ नाफा पुगेको छ भारतीय अयल कर्पोरेसन आइओसीले पेट्रोल प्रति लिटर सैँतिस दशमलव चार छबाट बढाएर बयालिस दशमलव तिन तिन डिजल उनान्चालिस दशमलव शून्य आठबाट बढाएर बयालिस दशमलव एक आठ रुपियाँ पुर्याएको छ मट्टितेल त्रिचालिस दशमलव दुई दुईबाट घटाएर एकचालिस दशमलव दुई तिन हवाई इन्धन एकचालिस दशमलव आठ छबाट घटाएर उनान्चालिस दशमलव आठ आठ रुपियाँ पुर्याएको छ